बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसा आटा पहिला खाऊ फेरी विश्वास करू नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग प्रत्येक दिन हामी कुराकानी गर्ने गर्छौं र आजको कुराकानी भने विशेष रहनेछ किनभन्दा आज महाशिवरात्रि आज शिवको चर्चा हुने गर्छ र शिव मन्दिरहरूमा यति बेला बिहानैदेखि नै भक्तजनको घुइँचो पनि लागेको अवस्था रहेको छ र आज हामीले आजको बुद्ध राइजमा रहेर नै महाशिवरात्रिको बारेमा चर्चा गर्ने गर्छौं आजको दिनमा कसरी महाशिवरात्रि मनाइदिन्छ र कसरी मनाउँदा उत्तम हुन्छ जस्ता कुराहरू गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ युवा पण्डित तथा ज्योतिष र साथमा बुद्ध सामुदायिक टेलिभिजनका धार्मिक कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ उहाँ ध्रुवशरण ढुङ्गाना हामीसँग हुनुहुन्छ तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हजुर सुरुमा नै मैले कार्यक्रममा भनिसकेँ होइन आज हामी महाशिवरात्रिको बारेमा पनि चर्चा गर्ने गर्छौँ होइन कार्यक्रममा महाशिवरात्रि जो भन्नुभयो यहाँले जुन महाशिवरात्रि भन्नु नै एउटा यो भन्नासाथ के हुन्छ त भन्दा रात्रि भनेको अँधेरो हो होइन अनि शिव भनेको कल्याण हो जुन सधैँभरि व्यक्तिलाई रात्रि भनेकै जुन अँधेरो छ नि त्यो अँधेरोले व्यक्ति किन भन्दा अँधेरो भनेकै अज्ञान हो यसरी हाम्रो भाषामा बुझ्नुपर्दा संस्कृत भाषालाई विचार गर्नुपर्दा या चाहिँ अन्य पनि कुराहरू जस्तै दर्शनलाई विचार गर्नुपर्दा अँधेरो भनेको अज्ञान हो अज्ञान रूपी अन्धकारबाट शिव यानि कल्याण प्रकाशतिर जानुलाई नै शिवरात्रि भनेर भनिन्छ प्रकाशतिर लिएर जाने हो नि त मानव जीवन हाम्रो जुन प्रकारले अँधेरो छ विभिन्न प्रकारका समस्या तनावमा व्यक्ति ग्रस्तित छ त्यो तनावदेखि उन्मुक्ति दिने एउटा जुन रात्रि हो त्यो शिवरात्रि भनेपछि आज हामी जुन अज्ञानतामा छौँ जस्तै अँध्यारोमा छौँ होइन आजबाट हामीले फेरि नयाँ एउटा ज्योतिको सुरुवात गऱ्यौँ एउटा उज्यालोको सुरुवात भयो आजदेखि नै आज रातिबाट हुन त शिवरात्रि बाह्रै महिनामा पर्छन् एक एकवटा किन भन्दा जहिले पनि यो हाम्रो वैदिक सनातन धर्म यस्तो छ कि यो वैदिक सनातन धर्ममा जुन गहन अध्ययन र खोज गर्ने हो भने अब यसलाई विचार गर्नुपर्दाखेरि किन यसरी शिवरात्रि मनाउने त बाह्रवटै किन मनाउने र यो चाहिँ चतुर्दशीकै दिन किन पर्छ यो पनि प्रश्न हुनसक्छ किन भन्दा चतुर्दशीकै दिन शिवरात्रि किन पर्ने जस्तै अरू दिन पनि त पर्न सक्थ्यो भन्ने कुराहरू होला यी धेरै कुराहरू रहेछन् यो त प्रश्न पनि तपाईँको पनि आउला तर अपितु किन त भन्दा हाम्रा वैदिक सनातन धर्ममा यस्ता मूल्य मान्यताहरूलाई चाहिँ स्थापित गरिएका छन् जुन मूल्य मान्यताले केवल हाम्रा धर्म वैदिक सनातन र हिन्दू धर्म मान्नेलाई मात्रै होइन यानि विश्वभरिका मानवहरूलाई जुन मानव सभ्यताकै कल्याण हुन सकोस् त्यस्तो कुराहरू र त्यस्तो चिजहरू चाहिँ हाम्रो धर्म हाम्रो संस्कार र हाम्रो संस्कृतिमा छ यही संस्कार संस्कृतिले बाँध्ने अन्तर्गत यो शिवरात्रि पर्व पनि हो हिन्दूहरूको महान पर्व महान पर्व हो एकदमै ठुलो पर्व हो र आज विशेष रूपमा अब शिव मन्दिरहरूमा यति बेला भक्तजनको घुइँचो पनि लागेको छ होइन र तपाईँले प्रसङ्ग पनि ल्याइसक्नु भएको छ बाह्रवटा वर्षमा बाह्रवटा शिवरात्रि पर्दछ अवश्य त्यसमध्येको आज महाशिवरात्रि यो बाह्रवटा शिवरात्रि कुन कुनमा पर्दछ कसरी पर्दछ यसको बारेमा पनि थोरै व्याख्या गर्नुहोस् यो यस्तो कुनै पनि शिवरात्रि मैले भनिहालेँ चतुर्दशी जुन प्रकारले पर्छ कृष्ण पक्षको चतुर्दशी तिथि अब यसलाई ज्योतिषी हिसाबले पनि यसलाई ज्योतिषीको गणितीय हिसाबले अलिकति यसलाई विश्लेषण गर्नुपर्ने र हेर्नुपर्ने कुरा हुन्छ केलाउनु पर्ने कुराहरू पनि छ योभित्र जस्तै चतुर्दशीकै दिन किन शिवरात्रि मनाइयो र शिवको पूजा किन गर्ने फेरि अब जस्तो पनि आउँछ यो कुरा पनि आउँछ त्यस कारणले गर्दाखेरि पनि अब यो जहिले पनि जुन पनि जस्तै कृष्ण पक्षको चतुर्थी हाम्रा दुई पक्ष छन् शुक्ल पक्ष र कृष्ण पक्ष शुक्ल पक्ष भनेको चन्द्रमा लाग्ने र उज्यालो हुने दिन भनेर जानिन्छ अब कृष्ण पक्ष भनेको अँध्यारो दिन भन्ने पनि अँध्यारो रात्रिको अँध्यारो र उज्यालो पक्ष भन्ने चाहिँ नै चलन छ र त्यो अँध्यारो पक्ष जुन कृष्ण पक्ष छ कृष्ण पक्षको चतुर्दशीको दिन जहिले पनि कृष्ण पक्षको चतुर्दशी नै शिवरात्रि हो र विशेष गरेर यो फाल्गुन कृष्ण जुन यो फाल्गुन कृष्ण पक्षको जो अन्तिममा आउँछ चतुर्दशी यो चाहिँ महाशिवरात्रि यसरी चाहिँ किन त भन्दा यो वर्षको अन्तिम पनि हो र त्यस कारणले गर्दाखेरि पनि महाशिवरात्रि भनेको शिवरात्रि सधैँभरि बाह्रैवटै आउँछ
बाह्रवटै आउँदा विशेष गरेर फागुनमा चाहिँ नि जुन प्रकारले जस्तै त किन भन्दा एउटा तपाईले हेर्नुपर्ने कारण के छ त भन्दा फागुनमा धेरै प्रकारले चैतमा आराधना हुन्छ उपासना हुन्छ उपासना भनेको जहिले पनि शरीरलाई शुद्धिकरण शरीरको शुद्धिकरण गर्न जरुरी छ किन भन्दा हामी भक्खर जाडोबाट आएका छौ त्यसकारणले गर्दाखेरि पनि उपासना गर्नु परम आवश्यक छ जस्तै अब ठीक छ अब 12 वटा शिवरात्रि प्रदर्शन 12 महिनामा र त्यो मध्येमा पनि आजकै दिनलाई तपाईले पनि व्याख्या गर्न खोज्नु भएको छ हैन किन महत्त्वपूर्ण दिनको रूपमा हेर्ने जस्तै फागुन महिनाकै अब शिवरात्रिको लागि महत्त्वपूर्ण रूपमा हेर्ने एउटा त फागुन महिना मैले भनिहाले ऋतुको परिवर्तन भन्न खोजेको अर्थ ऋतुको परिवर्तन हो अब सनै ऋतुको परिवर्तन हुन्छ ऋतुको परिवर्तन हुनासाथ एउटा ऋतुबाट अर्को ऋतुमा प्रवेश गर्दाखेरि हाम्रो त्वचा जस्तै तपाई कुनै एसी भित्र बस्नु भयो तपाई एयर कन्डिसन भित्र हुनुहुन्छ अचानक तपाई बाहिर निस्कनु भयो भने तपाईको त्यो शरीर तपाईको बॉडी तपाईको छालालाई कस्तो रिएक्सन गर्छ त्यसकारणले गर्दा जस्तै यी पर्वहरुले पनि हामीलाई जुन उपासना र आराधनामा बस त्यसले तिम्रो चाहिँ नि कमसेकम तिमीले अब चाहिँ नि जाग्ने बेला आयो है भनेर जगाउने पनि रह्यो त्यसकारणले पनि शिवरात्रि भन्नु रात्रिको अर्थ त्यही हो जागरण यानी बोध गर्नु नै रात्रि हो त्यो त्यसलाई बोध गर भन्न खोजे पनि हो आजको थोरै म वैज्ञानिक कुरा पनि जोड्न चाहन्छु के वैज्ञानिकहरुले के कुरा तथ्य पत्ता लगाएका छन् भन्दा आजको दिनलाई एउटा जुन गुरुत्व आकर्षण आजको रातिमा गुरुत्व आकर्षण पृथ्वीमा बढ्ने भनेको पनि पत्ता लगाएका छन् सर्वशक्तिमान हुने मानिसहरुको शक्ति आउने भन्ने कुराहरु पनि वैज्ञानिकले भनेका छन् यो हजुर यो कसरी भन्नु छ भन्दा विज्ञानले खोजेर मान्छ र हाम्रो धर्मले के गर्छ त भन्दा यस्तो हो भनेर भनेपछि मानेर हिड्छ चलछ त्यति मात्रै फरक हो आखिरमा यहाँ चाहिँ धेरै जुन कुराहरु तथ्यसँग दृश्यहरुले हिजो खोजे उनीहरुले खोजेर नि रिसर्च गरेर राखेका कुराहरु हुन् त्यहाँ त्यस्तै चाहिँ नि हावाको कुरामा लेखिएको काही पनि छैन त्यसकारणले फेरि अर्को कुरा त्यसकारणले वैज्ञानिक संगत पनि रहेको छ एकदमै मैले यहाँ कुरा गर्छु हाम्रो शरीरमा हाम्रो बॉडीमा हाम्रो शरीरमा कति पर्सेंट पानी छ समथिङ विज्ञानले सबैले भनिन्छ कि 72 भन्दा माथि पर्सेंट जति पानी हाम्रो शरीरमा रहेको छ अब पानी जस्तै चन्द्रमाको कलाले गर्दा चन्द्रमाले गर्दाखेरि समुद्रमा कहिलेकाहीँ चाहिँ नि त्यो त विज्ञानले पत्ता लगाएको कुरा हो समुद्रमा चन्द्रमाको उसले गर्दाखेरि पानी बढ्ने र घट्ने हुन्छ अनि चाहिँ ज्वारभाटा आउँछ भनेको छ त्यो चन्द्रमाकै कारण हो भनेर भनिएको छ भनेपछि हाम्रो शरीरमा ज्योतिष र ज्योतिष अनुसार के भनिन्छ त भन्दा चन्द्रमा भनेको मनको कारक हो यदि चन्द्रमाले 70% तपाईँको 70 भन्दा भाइ माथि छ जुन प्रकारले छ मलाई एकिन यो याद भएन डाटा र योभन्दा माथि तपाईँको शरीरमा यदि चाहिँ नि बडीमा पानी छ भने पानीलाई चन्द्रमाले असर गर्ने कि नगर्ने यदि समुद्रलाई गर्छ भने हाम्रो शरीरलाई गर्ने कि नगर्ने यहीँनिर ग्रहको खेल चाहिँ नि चन्द्रमाले मनुष्यमा असर पार्छ कि नै ग्रहले असर पार्छ कि नै भन्ने कुरा यहीँ स्पष्ट हुन्छ यदि समुद्रमा असर गरेर ज्वारबाट आउँछ भने तपाईँको शरीरमा पनि 72 भन्दा धेरै पानी छ भने तपाईँको शरीरमा असर गरेर चाहिँ ज्वारबाट आउँछ कि नै आउनु स्वाभाविक छ नि त्यस्तै गरी सबभन्दा ठुलो कुरो यो शिवरात्रिको दिन एउटा चाहिँ चतुर्दशीको दिन ज्योतिष गणना अनुसार चन्द्रमा सबैभन्दा संसारको नीच हुन्छ भन्न खोजेको परम नीचमा चन्द्रमा रहेको हुन्छ यानि चन्द्रमाको पावर एकदमै लेस हुन्छ कम हुन्छ आजको दिनमा चन्द्रमाको पावर लेस भइसकेपछि चन्द्रमा के हो मनको कारक हो मनबाट हुने उद्विग्नता मनबाटै संसारमा विभिन्न प्रकारका समस्याहरू घटेका छन् मनले गर्दा व्यक्ति दुखी भएको त्यसकारणले गर्दा जस्तै त्यसै कारणले गर्दा त्यो मनलाई नियन्त्रित गर्नको लागि सबैभन्दा चन्द्रमालाई पावर बढाउनको लागि पनि शिवरात्रिको उपासना जरुरी छ र शिवको चन्द्रमा चाहिँ शिवको मुकुटमा बस्नु भएको चन्द्रमालाई राख्नु भएको छ शिवले त्यस कारणले पनि आजको दिन शिवरात्रिको दिन र अर्को कुरा फेरि तपाईँको मन र तपाईँको बॉडी तपाईँको ल्याङ्ग्वेज तपाईँको चाहिँ सारा कुराहरूलाई यदि चाहिँ शुद्ध गर्न छ भने अवश्य शिवलाई जलार्पण गर्नुपर्छ यदि जलार्पण गर्यो भने तपाईँले चाहेका कुराहरू समस्याहरू समाधान प्रियको आज शिवको आजको प्रिय दिन होइन सोमबार पनि परेको छ त्यसै माथि महाशिवरात्रि हजुर यसको महिमा अझै प्रस्ताइदिनुहोस् न आजको दिनलाई कसरी पूजा आजा गर्नुपर्छ आजको दिनमा पूजा आजा गर्दाखेरि जस्तै भगवान तपाईँ पूजा भनेको कुरा यसरी गर्नु भन्ने भन्दा पनि तपाईँसँग श्रद्धा कस्तो छ हाम्रो वैदिक सनातन धर्म यही त मान्छ मन्दिर जानु पर्दैन त्यसो भए
मन्दिर नजानुस् भन्ने होइन, मन्दिर जान पर्छ, मन्दिर नजान भन्न तपाईँले यहाँनिर गएर तपाईँले मन्दिर जानै पर्दैन भन्ने कुराले नजोड्नुहोस्, तर मन्दिर पनि जाने हो, मन्दिर घरलाई पनि बनाउने हो भन्न खोजेको अर्थ, तपाईँ यदि मन्दिर जान सामर्थ्य छैन भने घर बसेर पनि तपाईँले पूजा गर्नुपर्छ सक्नुहुन्छ, मन्दिरमै एकदमै मन्दिर नगई तपाईँ हिन्दू धर्मले भन्छ कि हाम्रो शरीर पनि मन्दिर हो अवश्य होइन भन्दैन मैले, र त्यस कारणले गर्दा मन्दिरमा एउटा ऊर्जा प्राप्त हुन्छ, मन्दिरमा जाने आवश्यक र जरुरी पनि छ, यदि त्यति मन्दिरमा जाने तपाईँसँग सामर्थ्य छैन कसैले मन्दिरमा जान सक्नुहुन्न, अब उहाँले सक्नु भएन भने म त मन्दिरै जान पाइनँ भन्ने होला उहाँलाई, त्यस कारणले गर्दा मन्दिरै जाने मन्दिर तपाईँ नगई नहुने भन्ने पनि होइन, र जाँदाखेरि अति उत्तम हो राम्रो, मन्दिर गयो भने एउटा पोजिटिभ एनर्जी घन्टी बजेका विभिन्न प्रकारको विज्ञानले नि खोजेका कुरा हो यो, सबै कुरा प्राप्त हुन्छ आनन्दित तुल्याउनको लागि एकदमै, त्यस कारणले यदि मन्दिर जान सक्नु भएन भने पनि घरमै बसेर तपाईँले सबभन्दा पहिला शिवको ध्यान गर्ने, अनि ध्यान गरिसकेपछि तपाईँ अभिषेक गर्न चाहनुहुन्छ भने अभिषेक गर्न सकिन्छ, धेरै प्रकारको चाहिँ जस्तो तपाईँलाई शिवको पूजाले मात्रै ग्रहको लागि पनि शिवको पूजा गरिन्छ, र शिवलाई अलग अलग प्रकारका अभिषेक गर्नाले जस्तै अब तपाईँले दुधले अभिषेक गर्नाले वंशक वृद्धि हुन्छ आदि कुराहरू छन्, यी कुराहरूले पूजा पनि गर्न सकिन्छ, तपाईँसँग जे उपलब्ध वस्तुहरू छन् त्यसले सबभन्दा पहिला दियो कलश गणेशको पूजा गर्ने, दियो कलश गणेशको पूजा गरिसकेपछि फेरि शिवको आराधना गरेर यदि पण्डितजी हुनुहुन्छ भने तपाईँलाई उपलब्ध हुनुहुन्छ भने ल्याउनुहोस्, आज फेरि व्यस्तको दिन पनि हो, धेरै पण्डितजीहरू पनि अब नमिल्न सक्नु होला, र तपाईँ यदि जानुहुन्न भने यदि उहाँ हुनुहुन्न भने तपाईँले आफैले स्वतः पनि भगवान्लाई आराधना गरेर मैले पूजा गर्छु भनेर गर्दा हुन्छ, र अर्को कुरा आज चार प्रहर पूजा गर्ने, आजको खास पूजाको महत्त्व रात्रिको हो, जस्तै चार प्रहर हुन्छ किन भन्दा समय चार प्रहरलाई मानिन्छ, त्यो चार प्रहरमा एक प्रहर दुई प्रहर तीन प्रहर चार प्रहरमा चारवटा भगवान्को चारपट्टिको चाहिँ दिशामा भगवान साक्षात शिवको पूजा हुन्छ, यसरी चाहिँ पूजा गर्ने विधान हो, त्यो दही दुध अनि चाहिँ नि घिउ मह चिनी अलग अलग प्रकारले यसरी विभिन्न पर्वहरूमा व्रत बस्ने पनि गरिन्छ, महाशिवरात्रिमा व्रत बस्नुपर्छ पर्दैन, कसरी व्रत बस्नुपर्छ, व्रत विधि कस्तो रहेछ, व्रत बस्दा एकदमै उत्तम हो, जस्तै रात्रिमा व्रत बस्ने कि दिवामा बस्ने, अब जस्तै रात्रि भनिएको छ सूर्य उदयदेखि सूर्य अब जस्तै अब आजको सूर्य उदय भयो भोलिको सूर्य नउदाउँदासम्मको व्रत हो यो, हेर्नुहोस् यसको रात्रिकै व्रतको महिमाको धेरै चाहिँ नि ठुलो महत्त्व छ, र सक्ने व्यक्तिले व्रत बस्दा नै राम्रो, किन भन्दा शरीरको लागि पनि व्रत एकदमै राम्रो हो, सक्ने व्यक्तिले व्रत बस्नै पर्छ, व्रत बसेको एकदमै राम्रो हो। हजुर, आज हामीले यो महाशिवरात्रिको बारेमा चर्चा गरिरहेका छौँ, हजुर रात्रि मध्येमा कालरात्रि महरात्रि शुभरात्रि र शिवरात्रि यो मध्ये उत्तम रात्रिको रूपमा यो शिवरात्रिलाई लिन्छ, सबैभन्दा सर्वश्रेष्ठ रात्रिको रूपमा, अरू पनि रात्रिहरू छन् जस्तै कृष्ण अष्टमीको रात्रि अनि जस्तै कालरात्रिको विषय र चाहिँ यो चाहिँ रात्रि मध्येको चाहिँ सर्वश्रेष्ठ रात्रि भनेर भन् यो शिवरात्रि हो। हजुर, अब त्यसै मध्येमा अब शिवको कुनै आकार छैन, शिव भगवान होइन, भगवानको पनि भगवानको रूपमा हामी लिन्छौँ, कुनै आकार छैन, केही छैन भनिएको छ, तर यसको बारेमा पनि यस्तो होस् तपाईँले भन्नुभयो कि एउटा हुन त ईश्वरको निराकार निर्गुण निर्लय निर्लिप्त आदि कुराहरू त्यो भन्नुको अर्थ के हो त भन्दा, अब तपाईँले एउटा कुरा जसको अब पानीको आकार छैन, पानीको कुनै आकार छ छैन, जता राखिदियो त्यस्तै जस्तोमा त्यस्तै गरी शिव भगवान्लाई पनि भक्तले मानिसकेपछि जसरी पानीलाई गिलासमा राख्यो भने गिलासको आकार बन्छ, लोटामा राख्यो भने लोटाको आकारमा बन्छ, अब चाहिँ नि घाग्रोमा राख्यो भने घाग्रोको आकार बन्छ, ताउलोमा राख्यो भने ताउलोको आकार बन्छ, यस्तै गरी भक्तको कल्पनामा शिव प्रभु परमात्मा पनि जस्तो आकारले भक्तले कल्पना गर्नुहुन्छ त्यही बन्नुहुन्छ, त्यो चाहिँ पक्का हो, किन भन्दा यो भक्तको विश्वासको माथि उपर हो, किन भन्दा भगवान् श्रीकृष्णले एउटा चाहिँ कुरा भन्नु भक्तन्य मोय नानाविधि नचाह्यो भन्ने चाहिँ नि एउटा उक्ति छ कि भक्तले किन भक्तले चाह्यो भने भगवान् शिवजी तपाईँले निर्गुण भए पनि आकारमा भएन, सगुण साकारमा पनि तपाईँले देख्न सक्नुहुन्छ शिवलाई, यदि तपाईँको भावना हो तपाईँले चाहिँ मैले पानीको उदाहरण दिइसकेँ त्यस्तै गरी तपाईँले चाहिँ जुन आकारमा पनि हुनुहुन्छ, जुन आकारमा माने पनि हुन्छ शिव भगवान्लाई, अब त्यही त निराकार भनेकै सबै ठाउँमा भएको हो नि त, यहाँभित्र पनि छ, यो लाइटमा पनि छ, तपाईँमा पनि छ, ममा पनि छ, क्यामरामा पनि छ, उसमा पनि छ, सारा कुरामा भएको व्यक्तिलाई नै चाहिँ निर्गुण भने हो नि त, त्यस कारणले गर्दा त्यहाँ भएको व्यक्ति यहाँ बस्नु छैन भन्न त पाइएन नि त, अब तपाईँ यहीँनिर व्यक्तिले भन्छन् मूर्तिमा भगवान कसरी हुन्छ निर्गुण छ भनेर, अब सारा ठाउँमा छ जगतमा व्याप्त हुने मान्छे मूर्तिमा हुँदैन,
यदि तपाई अब जस्तै काही कुरा गर्ने हो भने यहाँ चाहिँ एउटा कुरा विचार गर्ने कुरा पनि छ यदि सबै ठाउँमा छ भने के मूर्तिमा छैन त जताततै आखिरमा भन्नुस् तपाई नै भन्नुहुन्छ कुरा कि सबै ठाउँमा जताततै व्याप्त भएको व्यक्ति यदि चाहिँ व्याप्त भएको प्रभु यदि मूर्तिमा हुँदैन त्यसकारणले मूर्तिमा पनि छ त्यो छैन भन्ने तर्कै गर्नुपर्छ आज हामी महाशिवरात्रीको बारेमा नै कुराकानी गरिरहेका छौँ विशेष रूपमा आज महाशिवरात्री होइन त्यसैमाथि आज सोमबारको दिन पनि रहेको छ त्यसमाथि सोमबारको दिनमा पर्दा के महत्त्व रहेको छ सोमबार अघि भनिहाल्यो कि मनलाई सबभन्दा ठुलो गुरु मनको उद्विग्नता नाश गर्नको लागि सोमबार ठुलो र अर्को कुरा चाहिँ नि शिवलाई प्रिय चतुर्दशी तिथि पनि हो र बारमा पनि सोमबार हो किन हो त भन्दा यसको धेरै प्रसङ्ग पनि जोडिन्छ किन सोमबार प्रिय भयो भन्ने कुरा पनि रह्यो यसको बारेमा यो अलिकति पौराणिक कथाहरूमा उल्लेख गरेको छ पुराणमा के भनेको छ त भन्दा चन्द्रमाको बार चाहिँ सोमबार सोम चन्द्रमाको नाम तर त्यो चन्द्रमा किन शङ्कर भगवान त्यस्ता प्रभु परमात्मा हो आशुतोष भगवान कि शङ्कर भगवान सबैभन्दा छिटो खुसी हुने अरूले कसैले चाहिँ नि शरण नलिएको व्यक्तिलाई शरणमा लिने व्यक्ति कोही संसारमा छ देवता भने भगवान् शङ्कर हो त्यस कारणले गर्दाखेरि पनि एकचोटि के भयो त भन्दा पौराणिक प्रसङ्ग हो यो कि यो चन्द्रमाका श्रीमती छन् 27 हाम्रो चाहिँ ज्योतिषमा ज्योतिषीय गणनामा पनि भनिन्छ नक्षत्रहरूलाई नै श्रीमतीको उदाहरण दिएको छ ती 27 अश्विनी भरुणी कृतिका रोहिणी मृगशिर आरद्रा पुनर्वस ती आदि गरेका चाहिँ ती नक्षत्रहरू 27 पत्नी भनेको छ र तिनी 27 दक्ष प्रजापतिको कन्या थिए दक्ष प्रजापतिले 27 चन्द्रमालाई विवाह गरिदिए गरिसकेपछि रोहिणी अलि राम्री रहेछन् रोहिणी राम्री भएको कारणले गर्दा चन्द्रमा धेरै रोहिणीतिर अलिकति धेरै चाहिँ नि रोहिणीलाई माया गर्न थाले अब ती अरू 26 रिसाउन थाले गएर बाउलाई भनिदिए अनि बाउले बोलाएर दक्ष प्रजापतिले सम्झाए होइन यसो नगर्नुहोस् न ज्वाइँ तपाईँले के गरेको यस्तो छोरीहरू त सबैलाई बराबर पो तपाईँले राख्नुपर्ने यो चाहिँ तपाईँले यो अरूलाई चाहिँ नि 26 यस्तो हेर्नुभयो यहाँ चाहिँ नि एउटीलाई मात्र धेरै प्रेम गर्नुहुन्छ सारा मेरो छोरी हुन् भन्नुभन्दा हुन्छ भने सम्झाए फेरि अर्कोचोटि गयो त्यस्तै भयो सारा रुन लाए रोइसकेपछि उनलाई बडा क्रोध आयो क्रोध आएपछि जा चन्द्रमा त तेरो कला बढ्ने र घट्ने हुनेछ क्षय रोग लाग्नेछ भनेर दक्ष प्रजापतिले त्यतिखेर श्राप दिएका छन् यानि अब श्राप त दिए छोरीहरू फेरि रुन लागे अब श्राप दिइसकेपछि चन्द्रमा आत्तिँदै त्यो क्षय रोगले बडा चाहिँ नि त्यही भएर त चन्द्रमाको कला घट्ने र बढ्ने हुन्छ आज चन्द्रमा घट्छ फेरि बढ्छ एउटै हुनुपर्ने हो नि त अब त्यो चाहिँ एउटा शास्त्रीय मान्यता त्यो छ कि किन भन्दा अनि चन्द्रमाले अब कहाँ जाने त भनेर भन्दा शङ्कर भगवान्को शरणमा गए अनि शङ्कर भगवान्लाई सबै देवताले भने प्रभु यो चाहिँ एकदमै पातकी यसलाई चाहिँ शरणमा लिनु राम्रो छैन यसले त धेरै कुरा बिगारेको छ राम्रा थिए चन्द्रमा त्यस कारणले धेरै धेरै राम्रो मान्छेले धेरै कुरा बिगार्यो भन्ने कुरा हो अनि त्यस कारण नलिनुहोस् भन्दा पनि भगवान्ले भन्नुभयो शरणमा आएको व्यक्तिलाई लिनुपर्छ र त्यस कारणले गर्दा मैले यसलाई चाहिँ सधैँभरि शिरमा धारण गर्छु भनेर शिरमा धारण गर्नुभयो हेर्नु त संसारमा दुःख पाएको व्यक्तिलाई आज चाहिँ नि शिरमा राख्नु भएको त्यस कारणले गर्दाखेरि पनि भगवान् शङ्करलाई सोमबार चाहिँ अति प्रिय सोम चन्द्रमाको नाम भएको कारणले गर्दाखेरि यसलाई यसको दिन जसले उपासना गर्छ त्यसलाई म अति नै खुसी हुन्छु चर्चा गरेर नसकिने होइन यो त एकदम शास्त्र अब हामी अन्त्यमा पनि रहेका छौँ आजको दिनमा विशेष रूपमा शिवजीको प्रसाद भनेर भाङ धतुरो गाजा सेवन गरि पनि एउटा चलन रहेको छ यो चाहिँ यो चाहिँ गलत हो हजुर यो चाहिँ गलत हो अब तपाईँले चाहिँ नि सोधिहाल्नुभयो अब खास गरेर भगवान्को प्रसाद हो भाङ खानुपर्छ भन्ने ए भगवान्को प्रसाद हो प्रसाद अरू चिज पनि त हुनसक्छ भाङै हो त्यो नसा गर्नु नसा चाहिँ भगवान्को प्रसाद हो भनेर चाहिँ नि नसा चाहिँ त्यति साह्रै चाहिँ उत्तम होइन र नसा आज चाहिँ नि लट्ठिएर हिँड्नु पनि त्यो ठिक चाहिँ होइन किन त भन्दा यदि स भगवान्ले विष पिउनु भएको थियो भगवान्ले पिएको जति प्रसाद पिउन सकिन्छ हामीले कालकुट नाम गरेको जहर भगवान शङ्करले पिदिनु भयो ल त कालकुट जहर एउटा अलिकति चाहिँ जहर पिएर देखे त्यस कारणले गर्दा यो नसाको कुरोलाई चाहिँ नि भगवान्ले पिउनु भएको त्यही भएर खाने हो हामीले भनेर भन्ने कुरा त भगवान्ले त हाम्रो रक्षाको लागि पिउदिनु भयो हो भगवान्ले हाम्रो रक्षाको लागि पिउनु भयो यो कुरा सही भन्नुभयो त्यस कारणले गर्दाखेरि यो चाहिँ खाने बाटो मात्रै हो बनाएको त्यस कारण हामी अन्तिममा छौँ के भन्न चाहनुहुन्छ अन्तिममा सम्पूर्ण दर्शकवृन्दहरूलाई महाशिवरात्रि एकदमै शुभ सबैको चाहिँ नि कष्ट दुःख भगवान् प्रभु शङ्कर भोलेनाथले
हरण गर्नुहुन्छ र अवश्य विश्वासका साथ र तपाईहरुको सबैको मनोकामना पूर्ण गर्नको लागि विशेष विशेष गरेर आजको रात्रि भगवान शंकरको भोगको रात्रि होइन दिव्य योगको रात्रि बनाएर आजको दिन उपासना गरे आफ्ना मनोरथ ग्रह शान्ति अवश्य हुन्छ भन्ने र तपाईहरुलाई सबैलाई मनोकांक्षा पूर्ण हुन्छ र तपाईले पनि यहाँसम्म बोलाएर यसो समय राख्नु अवसर दिनुभयो विशेष गरी यहाँलाई पनि म चाहिँ विशेष विशेष धन्यवाद धन्यवाद तपाईलाई पनि आदरणीय दर्शक महानुभावहरु आजको बुद्ध राइज कार्यक्रममा हामीले महा शिवरात्रिको बारेमा चर्चा गर्यौं आज यसको महिमाको बारेमा कसरी आजको महाशिवरात्रिमा पूजा गर्दा उत्तम हुन्छ भनेर कुराकानी गर्यौं र कुराकानीको लागि हुनुहुन्थ्यो युवा पण्डित ज्योतिष तथा बुद्ध सामुदायिक टेलिभिजनका धार्मिक कार्यक्रम प्रस्तोता धुर्वसरण ढुङ्गाना हामीसँग हुनुहुन्थ्यो आजको कार्यक्रमबाट यति बेलासम्मको लागि प्रविधिबाट संयोजन गर्ने नरेश अधिकारीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता ललित पाण्डे पनि बिदा माग्छु नमस्कार सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसाटा पहिला खाऊ फेरि विश्वास गरौ